Namaste. Jaimasi. Sampurnalai. अहिले चाहिँ म चाहिँ माइता घरमा आएको छु र माइता घर अस्ति आएकोदेखि चाहिँ रुगा मार्की लागिरहेको छ है, एकदम खोकी लागेर मार्की लागेर भइरहेको छ। अनि आज चाहिँ अब कति दिन बादमा चाहिँ फेरि पनि भिडियो गर्दैछु। आज चाहिँ मेरो बाबासँग स्कुल जानुभएको छ। अघि 9 बजी गएको, अहिले 11 बजी चाहिँ ऊ सुत्छ, अन्त बाबाले अहिले 11 बजी चाहिँ ल्याउनु आउनु भनेको छ मलाई, अन्त अब म चाहिँ ल्याउनु जानु आँटेको है, 11 बज्न आँटेको छ। अनि आज चाहिँ मेरो बाबुले चाहिँ स्कुलमा चाहिँ के कस्तो गरेँ है म भिडियोमा देखाउनेछु। तपाईँहरू सबैजनाले भिडियोलाई हेर्दै गर्नुहोस् है, यहाँ मेरो ब्याकग्राउन्डलाई चाहिँ एकदम इग्नोर गर्नुहोस् है, यहाँ म ओछ्यान पनि राम्रो मिलाएको छुइनँ, बिसन्चो भइरहेको छ। अब स्पिड खाना बनाएर चाहिँ फेरि बाबुलाई ल्याउनु जाउँ भनेको, आमा पनि काममा जानुभएको छ। अन्त एकदम गरम छ यहाँ चाहिँ, एकदम गरम हुन्छ, घाम लागिरहेको छ, पुरा भन्दा पनि पुरा घाम लागिरहेको छ। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोस्, लास्टसम्म हेरिदिनुहोस्। जतिजना नयाँ हुनुहुन्छ, नयाँहरूले पनि प्लिज सपोर्ट गरिदिनुहोस् मलाई। अन्त हेर्दै गर्नुहोस्, एकछिनमा कन्टिन्यू गर्छु। आइडेन जिया चाहिँ दामी फुलिरहेको छ पिङ्क कलरमा, हेर्नुहोस् न। ए दामी फुलेको छ है, आइडेन जिया। यो चाहिँ अर्कोपट्टि एउटा त्यहाँ फुलेको छ, एउटा यहाँ, सबै पिङ्क कलरको छ। यो चाहिँ नाम थाहा छैन मलाई, पिप्सिया हो। यो चाहिँ पिप्सियालाई चाहिँ हामीले चाहिँ पहिला घन्टी फुल भन्थ्यौँ है, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? म चाहिँ घन्टी फुल भन्छु, घन्टी घन्टी यसो झुन्डिन्छ नि तल, त्यो भएर है। यो चाहिँ बाजेले रुख टमाटर छर्नुभएको, पुरा उम्रिरहेको छ। यहाँ चाहिँ डल्ले खोर्सानी बाजेले रोप्नु भएको, यहाँ चाहिँ मलाई पिप्सिया घन्टी फुलको कटिङ सारिदिनु भएको छ, सरेको पनि छ। यो पनि बाजेले नै सार्नुभएको खोर्सानीको बिरुवा। सानो बोटले चाहिँ यहाँ आडु बगडा फलेर पनि पाकिरहेको छ, हेर्नु नै। बाजेले चाहिँ यहाँ डोको बनाउनु हुँदैछ। छ किन किन बाजे? अब चाहिँ म चाहिँ भाइलाई ल्याउनुको लागि निक्लेको, यहाँ चाहिँ मैले भात बसाइरहेको थिएँ र भात पनि पाक्यो, सब्जी पनि पाक्यो, र अब म चाहिँ भाइलाई ल्याउनु जान्छु। तपाईँहरू सबैजनाले हेर्दै गर्नुहोस्। बाजे चाहिँ यहाँ बसिरहनु भएको छ, अब म चाहिँ निक्लिएको। बस्दै गर्नु बाजे। यहाँनिर चाहिँ बाबाले ग्यारन्डल रोप्नु भएको छ, हेर्नु न। यो चाहिँ ठुलो खालके ग्यारन्डल अरे, कत्रो फल्छ, ठुलो हुन्छ भन्छ है। यहाँ यता चाहिँ टी गार्डन, म चाहिँ निक्लेको
घाम चाहिँ कडा छ अझै. आयो हट्टु भयो यहाँ आइपुग्दै. बाबाले चाहिँ भाइलाई ल्याउनुहुन्थ्यो अरे स्कुलमा चाहिँ भाइले चाहिँ आमा खै भन्नुभयो अरे है. मलाई सोधेको छ अन्त लिएर आउँदैछु आधा बाटोसम्म आउनु भनेर चाहिँ फोन गरेको थियो र म चाहिँ जाँदैछु. यता माथि गएर चाहिँ अन्त काम गर्नुहुँदो रहेछ है. म चाहिँ यस्तो रोटेरोट भएर जान्छु यहाँबाट चाहिँ उकालै यो रोटेरोट. बाबाले चाहिँ माथिसम्म ल्याउँछु भनेको छ भाइलाई अनि त्यहाँसम्म जान्छु म. न्याउल करायो न्याउल. अहिले म चाहिँ यताबाट आएको यताबाट चाहिँ प्रसन्नको घर पनि जान्छ अनि यो भिडियो चाहिँ नानाले पनि हेर्छ अनि भेनाले पनि हेर्नुहुन्छ. त्यताबाट चाहिँ यो पालि चाहिँ नानाहरू गाउँ नि त यतापट्टि. त्यो यो उकालो चाहिँ अब कमानको बाटो हो. कमानको गाडी कुद्छ अरू गाडीहरू पनि कुद्छ तर बेसी चाहिँ कमानको गाडी नै कुद्छ. एकदम बाटो सानो हुन्छ नि त कमानको चाहिँ अन्त अब अरू गाडीहरू आयो भने त अब यता पास दिने ठाउँ हुँदैन है. त्यो भएर चाहिँ प्राय गाडीहरू चाहिँ कुद्दैन. अब कामै परेछ भने चाहिँ कुद्नुपर्छ नभए चाहिँ कुद्दैन. अब चाहिँ भाइ सुत्छ नि त त्यो भएर ल्याउनु गएको. यो चप्पल भित्र के पसेर के हो हिँड्नु नै भएन. फाइटाको फुटुक भिजायो. आमाको त गरम भएन हौ यहाँ आइपुग्दै. हामी चाहिँ चर्चहरू जाँदा पनि यताबाट सर्टकट जान्छौँ. उकालो पनि छ बाटो हो है. उकालो उकालो जाने त माथि मालेबुङ टप हेर्छ यहाँबाट चाहिँ. यहाँबाट चाहिँ भाइलाई ल्याउनु है. भन्दैछु बाबा ए आउनु हुँदो रहेछ ए स्कुलबाट आएको त. स्कुल भयो के पढ्यो? ए रुएन ल बाबालाई बाई भनिदियो. म स्याल खेतेर आउँछु ल. बाई बाई बाबा लगेर जाउँ कि अँ लान्छ अस् ल्याउनु बाइकले पनि म स्याल खेतेर आउँछु ल. बाबा स्याल खेतेर आउँछु अरे ल जाउँ ल. बाई बाई गर बाबालाई. बाई के पढ्यो अरे स्कुलमा? ए फर एप्पल, बी फर बाई, सी फर क्याट, डी फर डक, ई फर क्याट, एफ फर फिश, अन्त एच फर ह्यान्ड. ह्यान्ड गुड बाई. स्कुलबाट आयो अब म चाहिँ उसलाई बोक्नु पऱ्यो नि त यहाँ. अब एकछिनमा
कन्टिन्यू गर्छु बाबा उस्याल खेदेर आउँछ अरे ल हुन्छ भन त बाई बाई भन न आई लभ यु भन्नु माया ल भन्नु के पढ्यो रे एप्पल पढ्यो अन्त के मिस थियो मिस थियो को को थियो स्कुलमा भन्नु त स्कुलमा को को थियो नाना थियो नाना नाना थियो को को थियो दादा थियो छिटो भन्नु थियो भन्यो थियो नाना पनि थियो भन्यो मिस थियो भएन मजा आयो भएन मजा आयो म पले भएन अब चाहिँ म घर गएको भएन बाबा चाहिँ अहिले आउनुहुन्छ भएन ल भएन ल बाई भन्यो बाई भन्यो थ्याङ्क यू गरिदिउ माया ल भन्यो नानी उयो भन्यो बम पर्केर जुलुम भयो भन्यो भयो भन्यो जुलुम भयो भन्यो ए जुलुम भयो भाइले चाहिँ यो दाना टिपेर सक्नु आँटे यहाँ चुट्टाउँदै फाल्दैछ नानी यता र पाटी उठ्दैछ है पाटीले टोक्छ है औ भाइ नानी किन आफै चुट्टाउँछ होइन फुललाई किन त्यसो गरेको हौ आफै हेर्नु ल बाबा त रुन्छ त नगर है नगर बाबाले कुट्लाई कुट्लाई माया गर न त्यसलाई माया गर न अहिले बिउ भन्थ्यो माया ल भन्थ्यो पार्टी उठ्दैछ नि ऊ पार्टी उठ्दैछ नि आमा पार्टी मारेको अरे पार्टी मारेर आयो आयो पार्टी मार नि छिटो पार्टी मारेको अरे भाइले भाइ चाहिँ स्कुलबाट पनि आयो हजुर आएर पनि अब चाहिँ भाइलाई म सुताउँछु खाना दिएर अनि भिडियोलाई चाहिँ म यतिमै राख्छु तपाईँलाई नेक्स्ट भिडियोमा भेट्नेछु नानी यता हेर्दौ त बाई भनिदेऊ न छिटो यता हेरौँ बाबा छिटो नानी नानी यता हेर न नानी यता हेर त हेरेन उसले चाहिँ म चाहिँ राखेको है